हेलो एभ्रिवान, के छ तपाईँहरूको खबर? सबैजना ठिकठाक नै हुनुहुन्छ होला र ठिकठाक नै रहनुहोस्। र आज चाहिँ नि म मेरो रुम टुर गराउनेवाला छु। एकदमै राम्रो रुम टुर हुनेवाला छ। ल अब सुरु गरौँ है त। एकछिन यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्छ भने सब्सक्राइब गरिदिनु होला, किनभने हामी चाँडै नै 180 सब्सक्राइबर पुग्नेवाला छौँ। त्यही भएर सब्सक्राइब गरिदिनु होला। लाइक सेयर नगरे पनि हुन्छ, तर सब्सक्राइब चाहिँ नि गरिदिनु होला है त। ल अब सुरु गरौँ है। सबैको कोठाको आकार यस्तो हुन्छ कि स्क्वायर हुन्छ कि रेक्ट्याङ्गल हुन्छ होइन, तर मेरो कोठाको आकार चाहिँ नि यस्तो छ, पेन्टागन छ यता मेरो कोठाको आकार चाहिँ नि। र सबैको कोठामा 4वटा भित्ता हुन्छ होला, तर मेरो कोठामा 5वटा भित्ता छ। विश्वास भएको छैन भने हेर्नुहोस् मेरो रुम टुर। अब हामी चाहिँ नि 4वटा साइडबाट एउटा साइड हेरौँ। यहाँ चाहिँ छ हाम्रो ब्रस, यहाँ चाहिँ हाम्रो ब्रस छ, फ्यामिली ब्रस। र यहाँ जुन पर्दा लागेको तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ नि हो हाम्रो झ्याल। र माथिहरू चाहिँ नि बुक र एउटा सिडी छ, विन्डोज 10 को सिडी। र यो डेन्जरस खेलाडी 2 को मुभीको सिडी छ। र यहाँ त्यही बुक छ। र यहाँ चाहिँ टनल मुभी छ। र यहाँ चाहिँ नि बाइबल बुक छ होइन, जुनमा चाहिँ म पढेको थिएँ 1-2 चोटि, तर केही नि बुझेन। अनि अरू यता हेर्दै जाँदा यता केही पनि छैन यो साइडमा है त। तपाईँहरूले म फुल देखाइदिन्छु। यति एउटा झ्याल हो र त्यहाँ माथि ऊहरू छ। र यतापट्टि चाहिँ हाम्रो बाक्सा छ, जहाँ चाहिँ म लुगाहरू राख्छु। र यहाँ चाहिँ मिनी बाक्सा छ। र यो तपाईँहरूले जुन तन्ना देखिरहनु भएको छ नि, त्यो चाहिँ ब्याकग्राउन्डको लागि युज हुन्छ। र यहाँ चाहिँ एउटा बाटा छ होइन, बाटा छ, यो चाहिँ लुगा धुनको लागि युज हुन्छ। र यो चाहिँ नि मेरो बेड, तपाईँहरूले देखिरहनु भएको छ होला बेड। र यो साइडमा चाहिँ नि केही पनि छैन त्यति धेरै, त्यहाँ मैले लुगा झुन्डाइरहेको छु, त्यहाँ क्याप छ। र यहाँ चाहिँ नि ब्यागहरू मात्र छ, हेर्नु है 3टा ब्याग छ। र ब्याग पछि अब अर्को साइड, थर्ड साइड है त। यहाँ तपाईँहरूले देखिरहनु भएको छ होला एउटा मन्दिर छ, मन्दिर सानो टाइपको मन्दिर कोठा हो मेरो यो। यहाँ चाहिँ नि सबजना ढोक्नुहोस् भगवान्लाई। यहाँ चाहिँ धुप नि बलिरहेको छ। र यहाँ हाम्रो टिभी छ, यता हाम्रो टिभी छ। र यहाँ हाम्रो टेबलमा धेरै सामानहरू छ, म क्लियरली देखाइदिन्छु। टेबलमा धेरै सामानहरू छ, कपी सपी, पानी, लाइटर है त। ल अनि यतापट्टि चाहिँ नि हाम्रो यो सिरकहरू छ है, जुन चाहिँ ब्ल्याङ्केट सिरकहरू छ। र योभन्दा भित्रपट्टि चाहिँ नि साइकल छ, हेर्नुहोस् साइकल। र त्यहाँ चाहिँ नि मल छ। र यो चाहिँ नि हाम्रो चामल राखेको छ यतापट्टि। अनि यो चाहिँ सबभन्दा ठुलो काँक्रो हो, हेर्नु है काँक्रो हो है यो, तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला। र यो चाहिँ हाम्रो चेयर छ। हो त, यति नै हो मेरो रुम टुर। एकचोटि फुल डिटेल फेरि हेर्नुहोस्। मैले यो रुम टुर किन गरेको भन्दाखेरि, अब चाहिँ नि म यही कोठामा भिडियो बनाउनेवाला छु। त्यही भएर पहिला चाहिँ नि रुम टुर गराएर अब यही कोठामा यही रुममा भिडियो बनाउनेवाला छु। त्यही भएर तपाईँहरूलाई देखाइदिएको है त। र आजको लागि यति नै। अब भेटौँला अब अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई। र अर्को योभन्दा अर्को भिडियोमा चाहिँ नि मेरो फेस आउनेवाला छ है त। ल वेट गर्नु होला। ल आजको लागि यति नै, बाई बाई।